छुपाएर बस्नुपर्ने सेन्जा रुली सर प्रचण्ड लालजीपाट किन सरे त 2052 सालमा एउटै लुङ्गी ओढेर र ओछ्याएर प्रचण्ड दम्पति जाडो काट्ने गर्थे कुरा प्रचण्ड पुत्र प्रकाश नै भन्छन् तर आज 16 वर्ष पनि नबित्दै प्रचण्ड आलिसान बंगलामा बस्ने खानदानी नेतामा परिणत भइसकेका छन् रामरी काण्ड चितवन मेडिकल कार्यकारी कलेजका निर्देशक भक्तमानको अपहरण काण्ड नोबेल मेडिकल कलेज विराटनगरका संचालक मध्येका सुनिल शर्मा मार्फत अन्य संचालकहरू डाक्टर ज्ञानेन्द्र गिरी नवराज पाण्डे आदित्य खनाललाई गरिएको अपहरण काण्ड रक्तचन्द तस्करी र चिनिया व्यापारी लुट गर्ने पार्टी नेता कालीबहादुर खाम मार्फत प्रचण्डले अकुत सम्पत्ति थुपारिसकेकै थिए थुपारिएको सम्पत्ति आफ्नो छोरी ज्वाइँ र सम्धि मार्फत भारतका विभिन्न बैंकहरूमा ट्रान्सफर समेत भइसकेको अवस्थामा प्रचण्डका लागि नयाँ बजार स्थित घर अव्यवस्थित र आफ्नै कार्यकर्ताबाट असुरक्षित लाग्नु स्वाभाविकै पनि थियो तसर्थ उनी एक वर्ष यता कुनै सुरक्षित आलिसान बंगलाको खोजीमा थिए उक्त खोजी कार्यमा झापातिरका एक जग्गा व्यापारीलाई समेत प्रचण्डले प्रयोग गरेका थिए भक्तपुरमा स्विमिङ पुल सहितको आलिसान बंगला बनाएर बसेका उक्त जग्गा दलालबाट काम फत्ते हुन नसकेपछि लालजीपाड स्थित उक्त बंगला राजाका ज्वाइँका व्यापारी साझेदार अजय सुमार्गी मार्फत प्रचण्डले शिशु हरियालका नाममा पास गरेका हुन् प्रचण्डको खानपान लवाई हेर्दा के भन्न सकिन्छ भने उनी नेपाली राजनीतिमा भगीरथ प्रयत्न गरेर कार्यकारी राष्ट्रपति बन्ने र नसकेको खण्डमा भारतमा कुनै युरोपियन मुलुकमा सुखशैलका साथ आफ्नो रिटायर्ड जीवन बिताउने कुनै पुलिस वा सेनाका रिटायर्ड अफिसर जस्तो भान पर्दछन् विराटनगरको नोबल मेडिकल कलेजका सुशील शर्मा मार्फत प्रचण्ड पुत्र प्रकाशले 30 करोड रुपियाँ बुझेको कुरा पीडित संचालक डाक्टर ज्ञानेन्द्र गिरी आफै बताउँछन् हुन पनि मैथीदेवी स्थित सुशील शर्माको आलिशान महलमा प्रचण्ड पुत्रलाई रम र हुस्कीको चिस्की लिइरहेको भेटिरहने हेडक्वार्टरका एकजना स्टाफ नाम उल्लेख नगर्ने शब्दमा बताउँछन् प्रचण्ड र उनका पुत्र प्रकाश दालु हुस्कीका पाराठिनी हुन् दुलिथेल लज एन्ड रिसोर्टमा रक्सीले टन्न भएर कुर्सीमा पल्टिएका प्रचण्ड पुत्रको फोटो केही वर्ष अगाडि संचार माध्यमहरूमा निकै चर्चित थियो यसरी एकातर्फ आफ्नै सहयोगीको नाममा घर खरिद गराएर घरको भाडा समेत आफै पड्काएर प्रचण्ड परिवार यति बेला दोहोरो माल पड्काइरहेको छ यसबाट प्रचण्डको झुटको पर्दा उघ्रिने धेरै समय नलाग्ने नेपाली राजनीतिमा उनको पतनको श्रृङ्खला शुरू भएको कुरा पार्टी भित्रैबाट उठ्न थालिसकेको बताउँछन् माओवादी नेताहरू पहिले घडी अहिले घर उपशीर्षकमा अगाडि लेखिएको छ ए नेकपा माओवादी अध्यक्ष प्रचण्ड विवादास्पद नेता हुन् बोली र व्यवहारमा एकरूपता नभएकै कारण उनी विवादमा रहिरहन्छन् खुला राजनीतिमा आएपछि उनको यस्तो छवि झनै उदाङ्गो हुँदै गएको छ हुन त भूमिगत कालमा समेत प्रचण्ड नामको कुनै पात्र नै छैन जस्ता हल्ला मचाएर होस् या आधुनिक प्रविधिको प्रयोग गर्ने काँचाड गरिएको फोटो सार्वजनिक गरेर होस् उनी चर्चामै रहे कहिले नेपाली सेनाले छोरी चेली बलात्कार गर्न सिवाय केही चाहिएको छैन भनेर त कहिले नागरिक आन्दोलन कर्मीहरूलाई सुकिला मुकिलाको संज्ञा दिएर उनको हिसाब किताब गर्ने चेतावनी सधैँ श्रृङ्खला जस्तै आउँथ्यो जति बेला उनी भूमिका थिए उबेला समेत उनको हिमसिम भने सुकिला मुकिलाहरूकै वरिपरि हुने गर्थ्यो भन्ने कुरा जनसेनाका डेपुटी कमान्डर चन्द्रप्रकाश खनाल बलदेव मार्फत उपलब्ध पाएको एक सेटेलाइट कम्पनीका मालिकले उपहार स्वरूप पठाइदिएको 17 लाखको घडीले नै साबित गरिसकेको छ जो उनले पहिरिरहेका छन् हेटौडा नगरपालिकाका एक सामान्य परिवारमा जन्मेका अजय सुमार्गी पराजुली आज एक व्यापारीका रूपमा परिणत भएका छन् पञ्चायत कालमा थाहा आन्दोलन चलाएका रूपचन्द्र विष्टको कार्यकर्ता हुँदै यी युवा कुनै बेला राप्रपा नेपालका अध्यक्ष कमल थापाका अत्यन्तै विश्वास पात्र मानिन्थे पूर्व राजा ज्ञानेन्द्रको सक्रिय शासन कालमा राजाका ज्वाइँ ज्ञानेन्द्र बहादुर सिंह राजबहादुर सिंहको व्यावसायिक साझेदारसम्म बन्न सफल यी चतुर युवा शान्ति प्रक्रिया शुरू भएपछि एकाएक माओवादी अध्यक्ष प्रचण्डका विश्वास पात्र बनेका छन् पार्टीभित्रैका आन्तरिक र अन्य दलहरूसँग बैठक बस्न अजय सुमार्गीको बाणेश्वर स्थित घर धेरै पटक प्रचण्डको रोजाइमा परेको छ प्रचण्ड प्रधानमन्त्री रहेकै बेला सुमार्गीले नेपाली सेटेलाइट टेलिकम कम्पनीले नाम मात्रको रोयल्टी तिरेर मोबाइल फ्रिक्वेन्सी सुविधा हात पारेको थियो अजय सुमार्गी तिनै व्यक्ति हुन् जसले भूमिगत कालमा नै प्रचण्डलाई महँगो घडी चक्र्याएका थिए सबैभन्दा रहस्यमय कुरा त के हो भने माओवादी अध्यक्ष पुष्पकमल दाल प्रचण्ड हालै डेरा सरेको सुविधा सम्पन्न महल यिनै व्यापारी अजय सुमार्गीकी जेठी सासु शिशु अरुवालको नाममा छ काठमाडौँको मुठो राजनीपातमा लगभग 250 कम्पाउन्ड सहितको आधुनिक बंगला केही महिना अघि मात्रै शिशु अरियालको नाममा बंगलाका पूर्व धनी व्यापारी नवल किशोर अग्रवालको नामबाट पास गरिएको कुरा मालपोतको अभिलेखमा उल्लेख छ आलिसान बंगलाकी यी महिला मालिक जो अमेरिका गइसकेकी भनिएकी छिन् उनी ललितपुर एकी बासिन्दा हुन् कुपण्डोलकी रैथाने अरियाल परिवारकी शिशुको लगभग 20 करोड बराबरको घर किन्न सक्ने न त क्षमता नै छ न त उनले केवल 1 लाख भाडाको आशमा यो घर बनाएकी नै हुन् तसर्थ के देखिन्छ भने शिशु अरियाल एक देखावटी पात्र मात्रै हुन् पर्दा पछाडिका खेलाडी त उनका जय अजय सुमार्गी हुन् जसले प्रचण्डलाई पहिले घडी उपहार दिए र अहिले घर नै उपहार टक्र्याएका छन् चितवनको सामान्य गरिब परिवारमा जन्मिएका छविलाल दाहाल पुष्पकमल उदय प्रचण्डसम्म
बन्न पुगे नेपाल जस्तो संक्रमणकालीन राजनीतिबाट अगाडि बढिरहेको मुलुकको सर्वहारा पार्टीका नेता प्रचण्ड आफू पनि दक्षिण एसियाकै धनी नेताका रूपमा चिनिन थालेका छन् प्रकारान्तरमा उनको लगानीमा भएका क्षेत्रहरू पर्दाफास हुँदै जाने नै छन् अहिलेलाई चाहिँ यति मात्र भन्न सकिन्छ अबका केही वर्षमा विश्व कम्युनिस्ट आन्दोलनले एउटा कलंकित नेताको नाम लिनु पर्यो भने पुष्पकमल दाहाल प्रचण्डको नाम उच्चारण गर्नेछ भन्दा त्यति अतिशयोक्ति हुने छैन 15,000 नेपाली जनताको बलि चढाएर प्रचण्ड देखा सिखी रूपमा करोडौं पर्ने घरका मालिक बनेका छन् भविष्यले खोज गर्ने नै छ उनले आफ्ना भारतमा विवाह गरेर बसेका दुई छोरी ज्वाइँ मार्फत भारतीय बैंकहरूमा कति सम्पत्ति थुपारेका छन् यो खोजीको विषय हो 2052 साल मार्कसम्ममा काठमाडौँको कलंकी स्थित डेरामा बस्दै आएका प्रचण्ड करिब 52 सालसम्म काठमाडौँ पोखरा र हिचौडा लगायतका औद्योगिक शहरहरूमै बस्थे 2052 साल फागुनबाट जनयुद्ध शुरू गर्नु अघि एउटा सानो गुटको महामन्त्री रहेका प्रचण्डको जीवन स्तर खासै सुध्रिएको थिएन 2050 सालमा तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीको रहस्यमय जीप दुर्घटनामा मृत्यु भएपछि नेपाली वामपन्थी आन्दोलन दिशाहीन हुन पुग्यो यसैको परिणाम स्वरूप महत्वाकांक्षी व्यक्ति प्रचण्ड उक्त भ्याकुमलाई फिल अप गर्ने गुरु योजना बुन्न थाले नेपाली कंग्रेसको चरम भ्रष्ट चरित्रका कारण निराश भएका जनतालाई बन्दुकको नालबाट राज्य सत्ता प्राप्त हुनेछ र समतामूलक समाजको निर्माण गर्ने बहानामा झुटा सपना बेचेर प्रचण्ड लगायतको उनको परिवार सम्पूर्ण सदस्यहरू छोरा प्रकाश दुई छोरीहरू सहित 2053 सालमा उनको परिवार भारततर्फ लाग्यो जति बेला प्रचण्ड पुत्र प्रकाश काठमाडौँको सामा खुसीमा रहेको मनोहरा स्कूलमा कक्षा 8 पढ्दै थिए बाबुको महत्वाकांक्षी सोचका कारण नेपालमा सुरक्षा प्रतिकूल अवस्था भएका कारण कक्षा 8 पढाइ छोडेर हिँडेका छोरा प्रकाश तत्पश्चातको पढाइ भारतको पन्जाब स्थित एउटा अङ्ग्रेजी विद्यालयमा पढ्न थाले नेपालमा बुर्जुवा शिक्षाको सर्टिफिकेट च्यात्न लगाएर गरिब जनताका छोराछोरीलाई बन्दुक थमाउने प्रचण्डले आफ्ना छोरा प्रकाशलाई भने आइएसम्मको पढाइ पन्जाबमै गराएका थिए 2053 सालबाटै भारतमा बस्दै आएका प्रचण्डको परिवारको आर्थिक अवस्था त्यति सुदृढ थिएन तर बन्दुकको भरमा सर्वसाधारण व्यापारीबाट चन्दा र बैंक लुट्ने प्रक्रिया नेपालमा शुरू भएपछि प्रचण्ड परिवारलाई पहिले जस्तो दुःख हुन छोड्यो 2053 सालमा प्रवेशिएका प्रचण्ड परिवार संकटका लागेपछि केही समयका लागि नेपाल छिर्यो त्यो नेपाल छिरै आफ्नो आर्थिक अवस्था सुदृढ गर्नकै लागि थियो जनयुद्ध शुरू भइसकेपछिको करिब 14 वर्षपछि 2066 साउनमा पार्टीका वरिष्ठ उपाध्यक्ष मोहन वैद्य किरणको अध्यक्षतामा उच्च स्तरीय सम्पत्ति छानबिन आयोग बन्यो जसमा अध्यक्ष प्रचण्ड विरुद्ध गम्भीर प्रकृतिका उजुरीहरू परेका छन् स्थायी कमिटिका एकजना सदस्यका अनुसार उक्त समितिमा अध्यक्ष प्रचण्ड विरुद्ध झण्डै 1 दर्जन भन्दा बढी उजुरी परेका छन् युद्धकालदेखि अहिलेसम्मको आर्थिक हिसाब पारदर्शी ढंगले नदेखाएको भन्ने मुख्य आरोप छ उनीमाथि प्रचण्डका सम्बन्धी टिभी पाठक मार्फत भारतीय बैंकहरूमा रकम जम्मा गरेको आरोप प्रचण्डको वर्तमान क्रियाकलाप हेर्दा सत्यता छ भन्न सकिन्छ पार्टीभित्र आर्थिक हिसाब मिलान गर्ने ठाउँमा तलदेखि माथिसम्म आफन्तहरूलाई सेटिङ गरेका छन् प्रचण्डले यसबाट पनि उनीमाथि छडिएको औंलामा पक्कै पनि दम रहेको जानकारीहरू बताउँछन् स्मरणीय रहोस् प्रचण्डका सम्बन्धी टिभी पाठक भारतको पन्जाब नेशनल बैंकका एकाउन्टेन्ट अफिसर हो प्रचण्डको फेरिएको जीवनशैली हेर्दा पनि उनी विरुद्ध पार्टीले बनाएको छानबिन समितिमा परेका उजुरीहरू सत्यताको धेरै नजिक छन् भन्न सकिन्छ हुन पनि बानेश्वरमा बन्दै गएको मुक्ति टावर पोखराको प्रकाश टावर लगायत व्यावसायिक भवनहरूमा प्रचण्डको आफ्नै लगानी रहेको हल्लाहरू चलेका छन् हुन पनि प्रचण्डलाई घडी उपहार दिने र लाजिमपाटमा घरको चाँजो फाँजो मिलाउने यिनै नवधनान्य व्यापारी अजय सुमार्गीले बानेश्वरको मुक्ति टावरमा हेलो नेपाल नामको मोबाइल सेटेलाइट कम्पनी चलाउने पक्का पक्की भइसकेको छ माओवादी उच्च नेतृत्व केही पनि आर्थिक अनियमितता गर्नबाट अछुतो छैन उच्च नेतृत्वदेखि जिल्ला तहका नेता कार्यकर्ताहरू भ्रष्टाचारको दलदले हालमा चुल्लममा डुबिसकेका छन् यति बेला पूर्वको चुलाचुलीबाट पश्चिमको लडाकु शिविरबाट युद्धका डिजिटी सिकारलाई लिएर घरमा घातमा बनाइएका लडाकुहरू शिविर छोड्दै गर्दा आफ्नो आदर्श नेता प्रचण्ड 25 करोड पर्ने आलिशान महलमा सरिसकेका छन् एकातर्फ भने अर्कोतर्फ विद्यार्थी आन्दोलनको मुख्य मोर्चा सम्हालेका चर्चित विद्यार्थी नेता लेखनाथ न्यौपानेहरू भने मासिक 4500 रुपियाँ भाडा तिर्न नसकेर छटपटाइरहेको अवस्था छ प्रचण्ड मात्रै होइन अन्य नेताको जीवनशैली समेत आकाश जमिनको अन्तर आइसकेको छ यो एउटा लामो आलेख थियो जसमा हामीले धेरै टिप्पणी गर्न सकेनौँ यसमा अब कति सय होला कति गलत होला मैले सुरुमै भनिसकेको छु यस पछाडि व्यापक प्रतिक्रिया आउन सक्छ आक्रोशपूर्ण प्रतिक्रिया पनि आउन सक्छ तर मैले अघि नै भने वैद्य पक्षको एउटा पत्रिकाको आलेख हो जो केही पनि संस्थापन विरुद्ध विषभवन नै हुन्छ तर यसमा आधार भनिएको छ हामीलाई पनि त्यो आधारयुक्त लागेर नै यहाँ वाचन गरेका हो अर्को फेरि वैद्य विरुद्धको अर्को आलेख अर्को कुनै सन्दर्भ